अर्थतन्त्र ओह्रालोमा सुधारका लागि अर्थविजसँग छलफल गर्ने गठबन्धनको निर्णय राष्ट्र ब्याङ्कको निर्देशनले अटोमोबाइल व्यवसाय सोरुम नै बन्द गरेर बस्नुपर्ने अवस्थामा सत्ता गठबन्धनको बैठक अर्थतन्त्र सुधारका लागि विज्ञसँग छलफल गरेर अगाडि बढ्ने प्रधानमन्त्रीको प्रतिबद्धता पछिल्लो समय नेपालको अर्थतन्त्रमा आएको सङ्कट बेलैमा आयात नियन्त्रण नगर्दाको परिणाम तेह्र जिल्लामा फैलियो बर्ड फ्लू उच्च सतर्कता अप्नाउन आग्रह कक्षा बाह्रको प्रश्नपत्र अनलाइनबाट पठाइने रामचन्द्र पौडेलको नेतृत्वमा सत्ता गठबन्धनले बनायो चुनावी तयारी र अनुगमन समिति स्थानीय तह निर्वाचनमा लमजुङका सबै स्थानीय तहमा सत्ता गठबन्धनका दलहरूले तालमेल गर्ने निर्वाचन आयोगले बोलाएको बैठकमा दलका प्रतिनिधिले गरे नाराबाजी मेलम्चीको पानी चैतभित्र काठमाडौँ नआउने अझै लागेन वास्तविक क्षेत्रको टुङ्गो सुदूरपश्चिम प्रदेशमा चुनावी तालमेल गर्न नेकपा एमाले र विप्लव नेतृत्वको नेकपा बीच सलफल विश्व बजारमा मूल्य विधिको रेकर्ड अमेरिकामा चालिस वर्ष यताकै उच्च युरोपमा हालसम्मकै सर्वाधिक भारत र नेपालमा दबाव बढ्दा चिनमा सामान्य रुसका राष्ट्रपति भ्लादिमिर पुटिन विरुद्ध युद्ध अपराधको मुद्दा चलाउन अमेरिकी राष्ट्रपति जो बाइडेनको आह्वान युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेक्कीले आज राष्ट्रसङ्घमा सम्बोधन गर्ने इन्डोनेसियामा तेह्र छात्रलाई बलात्कार गरेका शिक्षकलाई मृत्युदण्डको सजाए र चिनमा कोरोना सङ्क्रमण तीव्र एकै दिन सोह्र हजारभन्दा बढी नयाँ सङ्क्रमित नमस्कार इन्सा नेपाल न्युज टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ दिनभरका खबर अपडेट सहित म सुजन पौडेल उपस्थित भइसकेको छु आजको समाचार सुरुवात गरौँ नेपालको अर्थतन्त्र ओह्रालो यात्रामा साथै सुधारका लागि अर्थविदसँग छलफल गर्ने गठबन्धनको निर्णय सम्बन्धी प्रसङ्गबाट सत्ता गठबन्धनको बैठकमा देशको अर्थतन्त्र ओह्रालो लागेको विषयले प्रवेश पाएको छ नेपालको अर्थतन्त्रका परिसूचकहरू नकारात्मक र कमजोर हुँदै गएको प्रति अर्थविदले चिन्ता व्यक्त गर्न थालेपछि मङ्गलबारको गठबन्धनको बैठकमा छलफल भएको हो बैठकले मुलुकको अर्थतन्त्रको अवस्थालाई ध्यान दिँदै राजनैतिक दल अर्थविद योजनाविद र सरकारवाला पक्षसँग छलफल गर्ने निर्णय भएको प्रचण्डका प्रेस संयोजक सूर्य किरण शर्माले जानकारी दिनुभयो उहाँले भन्नुभयो पछिल्लो समयमा देखिएको अर्थतन्त्रको सुधारका लागि अर्थविद योजना बीद विद् सरकारवाला पक्षसँग छलफल गर्ने निर्णय भएको छ अन्तर्क्रिया छलफलबाट प्राप्त हुने सुझावको आधारमा सरकारले ठोस कदम चाल्ने निर्णय गरेको छ अर्थतन्त्रमा समस्या देखिएको विषय उठेपछि प्रधानमन्त्री शेरबहादुर देवाली सुधारका लागि छलफल गरेर अगाडि बढ्ने जवाब दिनुभएको छ नेपाल राष्ट्र ब्याङ्कले सोमबार सत्ताइसवटा वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकारी सिओसँग आकस्मिक छलफल गरी विलासिताका वस्तु आयातका लागि पत्र एलसी नखोल्न निर्देशन दिएको छ बढ्दो सुधारान्तर घाटा र बढ्दो विदेशी मुद्रा संस्कृतिले अर्थतन्त्र नै कहाली लाग्दो अवस्थामा रहेको उल्लेख गर्दै केन्द्रीय ब्याङ्कले उक्त निर्देशन दिएको हो अत्यावश्यक भएका वस्तु आयात रोक्ने राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशनले सबैभन्दा बढी असर गाडी विक्रेतालाई हुने देखिएको छ सम्भवतः गाडीको आयात नै केही समयका लागि ठप्प हुनेछ नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष धुर्व थापाले राष्ट्र ब्याङ्कको पछिल्लो निर्देशनले अटोमोबाइल व्यवसायीहरू सोरूम नै बन्द गरेर बस्नुपर्ने अवस्था आउने बताउनु भएको छ इलेक्ट्रोनिक लगायतका अन्य थुप्रै विलासिताका सामानहरू पनि आयात हुन्छन् तर राष्ट्र ब्याङ्कले भने अटोमोबाइललाई मात्रै बढी तार्गेट गरेको देखियो उहाँले भन्नुभयो अटोमोबाइल भनेको कार मात्र नभएर वीरगञ्जदेखि काठमाडौँसम्म धुहानी गरेर सरसामान ल्याउने ट्रकहरू पनि पर्छन् कडालीमा खाद्य सामग्री पुर्याउने त्यहाँको किसानको उत्पादन गरेको सामान ल्याउने गाडी

पनि बुझ्न सकेका सत्ता गठबन्धनका नेताहरूले अर्थतन्त्रमा देखिएका समस्या सुधारका लागि प्रधानमन्त्री शेरबहादुर देउवालाई अनुरोध गरेका छन् जवाबमा प्रधानमन्त्री देउवाले कोविडपछि धरबराएको अर्थतन्त्र सुधारका लागि विज्ञहरूसँग छलफल गरेर अगाडि बढ्ने बताउनु भएको छ हामीले अर्थतन्त्रमा सिर्जित समस्याका समाधानका लागि प्रधानमन्त्रीसँग अनुरोध गरेपछि उहाँले विज्ञहरूसँग छलफल गरी अगाडि बढ्ने बताउनु भएको छ पूर्व प्रधानमन्त्री एवं नेकपा एसका नेता झलनाथ खनालले भन्नुभयो पछिल्लो केही महिना यता नेपालको अर्थतन्त्रमा गम्भीर समस्या देखिएको भन्दै यस क्षेत्रका जानकारहरूले सरकारलाई खबरदारी गरिरहेका छन् ब्याङ्कहरूसँग योग्य रकम छैन आयात अत्याधिक बढेको छ विदेशी मुद्रा भित्र दुई प्रमुख माध्यम रेमिटान्स र पर्यटनको आय नबढ्दा चालु खातामा घाटा बढेको छ जसले गर्दा विदेशी मुद्राको सञ्चित घटेर करिब सात महिनाको वस्तु तथा सेवा आयात गर्न पुग्ने मात्र स्थिति छ पेट्रोलियम पदार्थ खाद्यान्न लत्ता कपडा गाडी औद्योगिक कच्चा पदार्थ आयातमा त्यसैले सरकार र नेपाल राष्ट्र ब्याङ्कको अहिले सबैभन्दा बढी टाउको दुखाइ विदेशी मुद्राको संसित कसरी जोगाउने भन्नेमा छ अर्थतन्त्रमा अहिले देखिएको समस्या तत्कालको कारण कारण नभई समस्याका अहिले प्रकट भएको बताइरहेका छन् अर्थतन्त्रको समस्या हल भने अहिलेकै सरकारले गर्नुपर्छ अर्थतन्त्रमा समस्या, समस्या देखिनुका खास कारणहरू आयात वृद्धि प्रमुख कारण रहेको छ कोरोना महामारीपछि सरकारले चालेको कदमकै कारण अहिले अर्थतन्त्रमा समस्या परेको कतिपय अर्थविदहरूको भनाइ छ दुई चैतमा कोरोना महामारीको पहिलो लहरका बेला सरकारले झन्डै तिन महिना सबै जसो व्यापार व्यवसाय ठप्प हुने गरी लकडाउन गरेको थियो महामारी र महामारी नियन्त्रणमा सरकारले चालेका कदमका कारण समस्यामा परेको व्यवसायको पुनस्थाका लागि नेपाल राष्ट्र ब्याङ्कले पुनर्कर्जा बापत चालु आर्थिक वर्षको पहिलो सात महिनामा एक लगानी गरेको छ महामारीले समस्यामा परेका क्षेत्रलाई पुनर्स्थापनाका लागि सहयोग होस् भनेर लघु मजौला उद्योग व्यवसाय पर्यटन जस्ता क्षेत्रका लागि पुनर्कर्जा दिने व्यवस्था पुनर्कर्जाको ब्याज दर पाँच प्रतिशत तोकिएको थियो समस्यामा परेका व्यवसायको पुनस्थाका लागि दिएको ऋण यस्ता व्यवसाय लागि मात्र खर्च भएन बरु सस्तो दरमा ऋण पाएकाले व्यवसायले सेयर र घर जग्गा जस्ता अनुत्पादक काममा लगानी गरे त्यही कारण अहिले अर्थतन्त्रमा समस्या परेको नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापा बताउनुहुन्छ सस्तो ब्याज दरमा पैसा उपलब्ध गराउँदा सम्पत्तिको मूल्य बढ्न गयो जसले पुनर्कर्जा लिन सक्ने मान्छेहरूलाई थप विलासी खर्च गर्न प्रोत्साहित गर्यो उनी

स सय सडचालिस अर्ब रुपियाँ घाटामा छ कृषि तथा पशुपन्छी विकास मन्त्रालयले बर्ड फ्लू संक्रमण बढेको भन्दै उच्च सतर्कता अप्नाउन कृषकहरूलाई आग्रह गरेको छ झन्डै दुई महिनाको अवधिमा चारवटा प्रदेशका तेह्र जिल्लामा बर्ड फ्लूको संक्रमण देखिएको विभागले जनाएको छ गत एघार माघमा सुनसरीमा पहिलोपटक देखिएको संक्रमण अहिले चार प्रदेशका तेह्र जिल्लामा फैलिएको पशु सेवा विभागका महानिदेशक डाक्टर रामनन्द तिवारीले बताउनुभयो प्रदेश नम्बर एक मध्य प्रदेश बागमती र गण्डकी प्रदेशका जिल्लाहरूमा संक्रमण देखिएको तिवारीको भनाइ छ संक्रमण अवस्थामा देखिएको छ संक्रमण देखिएको ठाउँमा परीक्षण निसङक्रमण र कुखुरा नष्ट गर्ने कार्यलाई तीव्रता दिएका छौँ महानिर्देशक तिवारीले भन्नुभयो बर्ड फ्लू नियन्त्रण बाहिर छैन तर फैलिन नदिन उच्च सावधानी अप्नाउनु पर्ने निष्कर्षमा हामी पुगेका छौँ पछिल्लो विवरण अनुसार प्रदेश नम्बर एकको मोरङ उदयपुर र सुनसरी मध्य प्रदेशको बारा प्रसार र धनुषा बागमती प्रदेशका काठमाडौँ भक्तपुर ललितपुर चितवन मकवानपुर र सिन्धुपाल्चोक एवं गण्डकी प्रदेशको कास्कीमा संक्रमण पुष्टि भएको विभागले जनाएको छ राष्ट्रिय परीक्षा बोर्डले जेठ सोह्र गतेदेखि हुने कक्षा बाह्रको परीक्षामा देशभर अनलाइनबाट प्रश्नपत्र पठाउने भएको छ बोर्डले गएको वर्षको परीक्षामा अनलाइनबाट प्रश्नपत्र पठाउँदा कुनै समस्या नभएको र सहज रूपमा परीक्षा गर सम्पन्न गर्न सफल भएको मूल्याङ्कन गर्दै यो वर्षको परीक्षामा पनि अनलाइनबाट प्रश्नपत्र पठाउने निर्णय गरेको छ बोर्डले आफ्नो सबै प्रदेश परीक्षा कार्यालयलाई पत्रचार गरी इन्टरनेट विद्युत इन्भर्टर र जेनेरेटर सुविधा प्रिन्टर भएका विद्यालयलाई मात्र परीक्षा केन्द्र कायम गर्न निर्देशन दिएको छ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले सोमबार कुरा गर्दै खर्च कटौती गर्दै परीक्षालाई व्यवस्थित गर्न अनलाइन मार्फत प्रश्न पत्र पठाउने व्यवस्था गरिएको जानकारी दिनुभएको छ बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको बैठकले स्थानीय चुनावका लागि नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको नेतृत्वमा छुट्टै समिति गठन गर्ने निर्णय गरेको छ दुई हजार उनासी वैशाख तीसमा हुने स्थानीय चुनावका लागि पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन गर्ने निर्णय गरेको छ आज बिहान नौ बजेदेखि बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठक बसेको थियो बैठकमा नेपाली कङ्ग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल लाल प्रचण्ड नेकपा एकीकृत -एक -एक समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपा संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई लगायतका नेता सहभागी थिए आजको बैठकले वैशाखमा हुने स्थानीय चुनावका लागि तयारी तथा तालमेलको अनुगमन गर्ने समिति गठन गरेको छ बैठकमा सहभागी रहेका पौडेलको नेतृत्वमा पाँच दलबाट प्रतिनिधिहरू रहने गरी समिति गठन भएको हो समितिको सदस्य कंग्रेसबाट महामन्त्री गगन थापा र संचार मन्त्री ज्ञानेन्द्र कार्की सदस्य छन् त्यस्तै माओवादीबाट नेता वर्षमान पुन र देवप्रसाद गुरुङ सदस्य छन् भने एकीकृत एक एक समाजवादीबाट बेदुराम भूषाल र विजय पौडेल सदस्य छन् जसपाबाट अशोक राई र रेणु यादव सदस्य छन् राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी सदस्य रहेका छन् साथै बैठकमा प्रधानमन्त्री देउवाको भारत भ्रमणबारे समीक्षा भएको थियो समग्रमा भारत भ्रमण सफल भएको निष्कर्ष निकालिएको बैठकमा सहभागी एक नेताले बताए लमजुङ जिल्लामा क्रियाशील सत्ता गठबन्धनका दलहरूले आगामी स्थानीय चुनावमा तालमेल गर्ने निर्णय गरेका छन् नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र एक एकीकृत समाजवादी र जनता समाजवादी जसपाका जिल्ला नेतृत्वको बैठकले लमजुङका आठवटा स्थानीय तह र जिल्ला समन्वय समितिमा तालमेल गर्ने निर्णय गरेको छ बैठकका निर्णयबारे जानकारी दिन जारी गरिएको संयुक्त प्रेस विज्ञप्तिमा नेपाली कङ्ग्रेसका सभापति डाक्टर टङ्कराज गुरुङ नेकपा माओवादी केन्द्रका संयोजक मधु अधिकारी गुरुङ एकीकृत समाजवादीका अध्यक्ष रामबाबु अधिकारी र जसपाका अध्यक्ष गम्बाद तामाङले हस्ताक्षर गरेका छन् बैठकले कङ्ग्रेस जिल्ला सभापति गुरुङको नेतृत्वमा जिल्ला बनाएको छ स्थानीय तहको निर्वाचन आचार संहितामा लिखित प्रतिबद्धता जनाउन निर्वाचन आयोगले बोलाएको सर्वदलीय बैठकमा हो हल्ला भएको छ बोल्न नपाएको भन्दै दलका प्रतिनिधिले आयोग विरुद्ध नाराबाजी गरेका छन् प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले संयमित भएर आफ्नो स्थानमा बस्न आग्रह गरे पनि दलका प्रतिनिधिहरूले मानेन हो हल्ला र नाराबाजी जारी रहेपछि असहज स्थिति सिर्जना भएको थियो प्रमुख निर्वाचन आयुक्त थपलियाले सफल गर्न नभई निर्वाचन आचार संहितामा लिखित प्रतिबद्धता जनाउन मात्रै बोलाएको भए पनि ठुला दलको मात्रै कुरा सुन्ने गरेको भन्दै होल्ला गरेका थिए मेलम्चीको पानी यसै वर्ष काठमाडौँमा आउने सम्भावना करिब अन्त्य भएको छ गत असार एक र साउन सोह्र गते गएको बाढी र पहिरोका कारण मेलम्ची खानेपानी आयोजनामा ठुलो क्षति पुगेको थियो खास गरी बाढीका कारण आयोजनाको टनेल र हेडबक्समा गम्भीर क्षति पुगेको थियो मर्मतका लागि अझै केही समय लाग्ने हुँदा नियमित आपूर्ति हुन पनि कुर्नुपर्ने भएको मेलम्ची खानेपानी आयोजना विकास बोर्डले जनाएको छ तर यसअघि आयोजनाले यही महिना अर्थात् चैतभित्र मेलम्चीको पानी काठमाडौँ ल्याइसक्ने जनाएको थियो हेडबक्स र सुरुङको प्रवेशद्वारमा पुगेको गेग्रान हटाउन सरकारले सेना नै परिचालन गरेको छ नयाँ परियोजना भएको भए समय तोक्न सकिन्थ्यो तर यो पुरानो परियोजना हो त्यसमाथि प्रस्तावित आयोजनाको मर्मतको काम भएकाले यति नै समयमा पानी आउँछ भन्न सक्ने अवस्था छैन मिलाम्ची खानेपानी आयोजना प्रमुख विष्णुदेव पौडेलले भने सकभर छिटो मर्मत गर्ने र पानी आपूर्ति नियमित गर्ने प्रयासमा छौँ आगामी तीस वैशाखमा हुने स्थानीय तहको निर्वाचनमा सुदूरपश्चिम प्रदेशमा तालमेल गर्ने विषयमा नेकपा एमाले र विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा बीच छलफल भएको छ चुनावी तालमेलबारे सोमबार र धनगढीमा दुवै पार्टीका नेताहरू बीच छलफल भएको हो र छलफलबाट कुनै निष्कर्ष भने निस्किएको छैन छलफलमा नेकपा एमालेका सुदूरपश्चिम प्रदेश कमिटिका अध्यक्ष दामोदर भण्डारी सचिव धर्मराज पाठक केन्द्रीय निर्वाचन आयोगका सदस्य रामबहादुर चन्द र नेकपाका केन्द्रीय सदस्य ओम प्रकाश पुन र विभिन्न जिल्लाका सेक्रेटरीहरू सहभागी थिए बैठकमा सहभागी एमाले केन्द्रीय निर्वाचन विभागका सदस्य चन्दले दुई पार्टीबीच आगामी स्थानीय तहको निर्वाचनमा तालमेल गरेर कसरी जान सकिन्छ भन्ने विषयमा कुराकानी भएको जानकारी दिनुभएको छ दुवै बीचको आपसी सल्लाहमा सोमबार हामीले चुनावमा कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गरेका छौँ चन्दले भनेका छन् छलफल भने सकारात्मक भए पनि चुनावी तालमेलबारे निष्कर्ष निस्किसकेको छैन सरकारले जलाशयुक्त बुढी गण्डकी जलविद्युत आयोजना प्रभावित धादिङ र गोर्खाका बासिन्दालाई बोट बिरुवादेखि घर गोठ र खोरको समेत मुवाब्जा वितरणको प्रक्रिया अगाडि बढाएको छ धादिङ र गोर्खा जिल्लाका जिल्ला, का जिल्ला प्रशासन कार्यालयहरूले आज सूचना जारी गरेर मुवाब्जाका लागि निवेदन दिन आह्वान गरेका छन् धादिङको साबिक गाविस सलाङ खरी मैदी चैनपुर जाम्रुङ सल्यानटार सल्याङकोट आगिन्चोक मूलपानी बुढाथुम बेसरी मारपाक र त्रिपुरेश्वरका बासिन्दाले मुवाजा पाउनेछन् त्यस्तै गोर्खाका साभिक गाविसहरू घ्यालचोक भुम्लीचोक दुबुङ फुजेल बुङकोट नामजुङ बोलाङ धावा ताम्राङ आश्राम आरु चनौटे आरु आरु पोखरी र थुमीका बासिन्दालाई मुवाब्जा वितरण गरिनेछ विश्व बजारमा वस्तुको मूल्य वृद्धि दर निरन्तर उकालो लागिरहेको छ सा। सातदेखि जारी रुस युक्रेन युद्धका कारण मूल्य वृद्धिको गति तीव्र बनिरहेको छ सा। जसअनुसार अमेरिकाको मूल्य वृद्धि पछिल्लो चालिस वर्ष यताकै उच्च बिन्दुमा पुग्दा युरोपेली क्षेत्रमा भने हालसम्मकै सर्वाधिक भएको अन्तर्राष्ट्रिय संसार माध्यमहरूले मा मा उल्लेख गरेका छन् दक्षिण एसियाली मुलुकहरूमध्ये श्रीलङ्काको मूल्य वृद्धि दर उन्नाइस प्रतिशत हारारीमा पुगेको छ भने भारत र नेपालको मूल्य वृद्धिमा पनि चाप रहेको सम्बन्धित मुलुकका केन्द्रीय ब्याङ्कहरूले जनाएका छन् तर चिनको मूल्य वृद्धि दर बारे सामान्य रहेको बताइए कोसा केही महिना यता अमेरिकामा अचकाली मूल्यवृद्धि भइरहेको समाचार एजेन्सी रोइटर्सले जनाएको छ यो क्रम नरोकिए आउँदो महिनामा मूल्य वृद्धि दर नौ प्रतिशत हाराहारी पुग्ने प्रक्षेपण गरिएको छ कच्चा पदार्थको मूल्य बढ्दा उत्पादन लागत बढेको उद्योगी व्यवसायीहरूको भनाइ छ बढेको लागत उपभोक्तामा हस्तान्तरण हुँदा वस्तु तथा सेवाको मूल्य बढेको उनीहरूको तर्क छ रुस र युक्रेन बीचको युद्धको असर अमेरिकामा पनि देखिएको छ युद्ध नरोकिँदा विश्व बजारमै वस्तुको अभाव हुन सक्ने भन्दै उपभोक्ताले अनावश्यक परिणाममा भण्डारण गर्छ माग बढेको छ जसको सोझो असर बजारमा पर्दा मूल्य वृद्धि आकाशिएको मिडिया विश्लेषण छ यो अवधिमा तुलनात्मक रूपमा धेरै मूल्य बढ्ने वस्तुहरूमा इन्धन खाद्यान्न लगायतका घरायसी सामग्री अग्रपङ्क्तिमा रहेको बताइएको छ अमेरिकी राष्ट्रपति जो बाइडेनले आफ्ना रुसी समकक्षी भ्लादिमिर पुटिन विरुद्ध युद्ध अपराधका लागि मुद्दा चलाउन आह्वान गरेका छन् उनले युक्रेनमा अमानवीय ढङ्गले हत्या र हिंसा गरेका कारण आफूले रुसमाथि थप नाकाबन्दी लगाउने बताएका छन् युक्रेनको बुचा सहरको स्थितिबारे स्मरण गराउँदै पुटिनलाई युद्ध अपराधीको संज्ञा दिएका छन् युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेक्सीले राजधानी किबलाई घेर्ने सहरहरूमध्ये एक बुचाको स्थलगत भ्रमण गरेपछि बाइडेनको यो अभिव्यक्ति सार्वजनिक भएको हो युक्रेनी अधिकारीहरूले नागरी का को दावी गरे कसन। आम को दिदे, मा नागरिकका थुप्रै सब भेटिएको दावी गरेका छन् जेलेक्कीले आम नरसमाहारको संज्ञा दिँदै पश्चिमी जगतलाई रुसमाथि कडा नाकाबन्दी लगाउन आह्वान गरेका छन् हालै रुसी नियन्त्रणबाट फिर्ता लिएको बुच्चामा चार सय दसजना सर्वसाधारणको सप फेला परेको छ युक्रेनी राष्ट्रपति भ्लोदमिर जेलेक्कीले आज संयुक्त राष्ट्रसङ्घमा सम्बोधन गर्ने भएका छन् राष्ट्रपति जेलेक्सकीले आज बस्ने संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको आपतकालीन बैठकलाई सम्बोधन गर्ने भएका हुन् युक्रेनमाथि रुसले गरेको आक्रमणबारे जानकारी गराउन राष्ट्रपति जेलेक्सकीले सम्बोधन गर्न लागेका हुन् युक्रेनी नगर बुचामा भएको आम हत्याको अन्तर्राष्ट्रिय समुदायले निन्दा गरिरहेका बेला राष्ट्रपतिले आम विश्वलाई जानकारी गराउने भएका हुन् जर्मनी फ्रान्स ब्रिटेन र नेटोका नेताहरूले युक्रेनको आम हत्याबारे स्तब्ध भएको प्रतिक्रिया दिएका छन् भने युरोपेली आयोगकी प्रमुखले रुस विरुद्ध थप प्रतिबन्धहरू लगाउने प्रतिबद्धता जनाएकी छन् सार्वजनिक भएको एक भिडियोमा सर्वसाधारणको सब सहर र पछाडिका गल्लीहरूमा त्यसै छाडिएको र कतिपयका हात बाँधिएको देखिएको थियो रुसले ती तस्बिरको सत्यताबारे प्रश्न उठाउँदै बुचामा युक्रेनी कट्टरपन्थीका उत्तेजनात्मक कदमबारे छलफल गर्न सुरक्षा परिषदको अल्पकालीन बैठक डाकिनुपर्ने माग गरेको थियो जेलेक्सकीले बुचामा भएको आम नागरिकको कथित हत्याको खुल्ला र पारदर्शी अनुसन्धान हुनुपर्ने माग गर्दै आएका छन् पारदर्शी अनुसन्धानमा विश्वास राख्ने भन्दै त्यसको सत्य तथ्य सम्पूर्ण अन्तर्राष्ट्रिय समुदायलाई जानकारी हुनुपर्ने बताएका छन् राजधानी किब नजिकैको एउटा युद्ध क्षेत्रबाट रुसी फौजहरू फर्कने क्रममा जथाभावी हत्या गरिएका मानव शरीरहरू रहेको युक्रेनले दावी गरेको छ युक्रेनी विदेश मन्त्रीले रुसी फौजले नरसंहार मच्चाएको दावी गरेका छन् यद्यपि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेक्सकीले आफ्नो देशले रुस युद्धको लडाईँ जित्ने बताएका छन् इन्डोनेसियामा विद्यार्थीलाई बलात्कार गरेको आरोपमा एकजना शिक्षकलाई मृत्युदण्डको सजाय दिएको छ ती शिक्षकले सन् दुई हजार सोह्रदेखि दुई हजार एक्काइसको अवधिमा बाह्रदेखि सोह्र वर्ष उमेर समूहका इस्लाम समुदायका तेह्रजना छात्रलाई बलात्कार गरेको र आठजना गर्भवती भएको ठहर अदालतले गरेको छ गत फेब्रुअरी महिनामा हेरी बिरायन नाम भएका ती शिक्षकलाई आजीवन कैदको सजाय सुनाएको थियो तर पीडित पक्षले विरोध गर्दै मृत्युदण्डको माग गर्दै अपिल गरेका थिए त्यसपछि सोमबार अदालतले उनलाई मृत्यु दण्डको सजाय सुनाएको न्युयोर्क पोस्टले जनाएको छ अदालतको वेबसाइटमा राखिएको एक विज्ञप्तिमा पनि आरोपितलाई मृत्युदण्डको सजाय सुनाइएको उल्लेख गरिएको छ चीनमा फेरि कोरोना भाइरसको सङ्क्रमण तीव्र गतिमा फैलिरहेको छ सोमबार चिनभर सोह्र हजार पाँच सय नब्बे नयाँ सङ्क्रमित थपिएका छन् सङ्क्रमितहरूमध्ये एक हजार दुई सय पैँतिसजनामा सङ्क्रमणको लक्षण देखिएको छ पन्ध्र हजार तिन सय पचपन्नजनामा कुनै लक्षण देखिएको छैन चिनको व्यापारिक सहर साङ्घाईमा सबैभन्दा बढी सङ्क्रमित भेटिएका छन् सरकारले विइच्याटको आधिकारिक खाताबाट मङ्गलबार साङ्घाईमा लक्षण नदेखिएका तेह्र नयाँ कोरोना भाइरसका सङ्क्रमित भेटिएको जानकारी दिएको छ साथै दुई सय अडसट्ठी जनामा संक्रमणको लक्षण देखिएको छ आइतबार लक्षण नदेखिएका बिरामीको संख्या आठ हजार पाँच सय एकासी रहेको थियो भने संक्रमणको लक्षण भएका चार सय पच्चिसजना थिए